जुम यहाँनिर अनि परमेश्वरलाई त्यो समय कमिटमेन्ट दिनु होइन हामी सधैँ आए चाहिँ चर्चमा आएको है यो साधारण कुरो होइन होइन त्यसले गर्दाखेरि हामी प्रभुलाई धन्यवाद दिन्छ यसको निम्ति आउनुहोस् आजको वचन हामीतर्फ जानेछौँ र त्यसको लागि मेबी भाइ अनितले मलाई मलाई एक दुईवटा पंक्ति पढ्नमा सहायता गर्नुहोला भाइ अनितले एफिसीको 3:19 भाइ अनितले एफिसीको 3:19 एफिसीको 3:19 हैन अनि ब्रदर टेकले 1 जन पहिलो यूहन्ना 4 को 7 देखिको 8 सम्म है फर्स्ट हामी एफिसीको 3:19 पढ्ने छौं र त्यसको पश्चात हामी पहिलो यूहन्ना 4 को 7 देखिको 8 सम्म हामी पढ्ने छौं है र त्यसपछि पहिलो कोरिन्थी 13 को 8 हामी म पढिदिनेछु है ल ल एकजना कसलाई भन्न सक्छु भन्दाखेरि हेमराज भाइ मेबी सायद तपाईकोमा बाइबल छैन अहिले हैन र एकजना तपाईहरु दे मलाई अनुषा बहिनी तपाई हुनुहुन्छ यर्मियाको 31 को 3 31 को 3 ल जेरेमाया यर्मियाको 31 को 3 तपाईले पढिदिनुस् ल हुन्छ सुरु गर्न सक्छौं Brother Drake. सात दिन को 8 समय आमेन अनि यर्मिया 31 को 3 अनुशाया आमेन आमेन अनि म तपाईहरुको माझ पहिलो कोरिन्थीको 13 को 8 पढिन्छु अनि खाली क खण्ड है अनि क भागमा पढ्दिछु प्रेम कहिले पनि अन्त्य हुँदैन हैन अनि आजको वचनको विषय पनि त्यही नै छ लभ नेभर फेल्स परमेश्वरको प्रेम हामी प्रति कहिले पनि रिटिँदैन या त सिद्धिँदैन हैन अघि यर्मियाको 31:3 मा पढे झै परम प्रभुले विगत दिनहरुमा के भनेछ परम प्रभुले विगत समयमा हामीलाई यसो भन्दै देखा पर्नुभयो सधैँभरि रहने प्रेमले कहिलेसम्म रहने अरे सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु मैले तँलाई दया गरी खिचेको छु मैले तँलाई दया गरी के गरेको छु मैले खिचेको छु त्यसर्थ परमेश्वरको प्रेम तपाई र हामीलाई थोरै समयको निम्ति हैन या उहाँले सकेसम्म या त हामी जब राम्रो हुँदाखेरिको सम्म मात्रै हैन या त हामी वचन अनुसार चल्दाखेरि मात्र हैन या चाहिँ परमेश्वरको प्रेम तपाई र मेरो निम्ति हामीले वचन पालन गरे अनुसार मात्रै जब वचन पालन गर्छौं तब मात्रै गर्ने प्रेम हैन या त परमेश्वरको प्रेम तपाई र हाम्रो निम्ति प्रभुले जब मलाई हामी लाग्छ हैन पोइन्ट नम्बर 1 बिहान तिमी उठ्यौ चर्चमा बिहान उठ्यौ तिमीले प्रार्थना गर्यौ
पोइन्ट नम्बर 2, खानुको अगाडि तिमीले प्रार्थना गर्यो। पोइन्ट नम्बर 3, तिमी मर्निङमा चर्चमा गयो होइन। पोइन्ट नम्बर 4, तिमी फर्केर आएर चर्चका वचनहरू तिमीले पढ्यो। या पोइन्ट नम्बर 5, तिमी सुत्नुभन्दा अगाडि खानुभन्दा अगाडि तिमीले प्रार्थना गर्यो। अब तिमी इसाई बन्यो, तब मात्र म तिमीलाई प्रेम गर्छु भन्ने कुरो यहाँनिर लेखेको होइन। परमेश्वरले यहाँनिर वचनमा भन्दै हुनुहुन्छ, इभन दो वी फेल, हामी सबैजना पापी स्वभाव सबैकोमा छ। हाम्रो पापी स्वभावले धेरै कुरोमा हामीलाई तल गिराउँदछ, अनि तब पनि परमेश्वरको प्रेम हामीसित निरन्तर हुन्छ। गॉड लभ्स नेभर फेल। परमेश्वरको प्रेम हामी प्रति कहिले पनि कमी हुँदैन, या त उहाँले त्यो प्रकारले प्रेम गर्नुहुन्छ होइन। आउनुहोस् हामी प्रार्थना गरौँ, हाम्रो हृदयलाई तयारी गरौँ। परमपिता परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यस बिहानीको समय तपाईँ परमेश्वर स्वयं व्यक्तिगत रूपमा हामीसित बोल्नुहोस्, अनि तपाईँको प्रेमको गहिराईलाई हामीलाई बुझ्नमा सहायता दिनुहोस् प्रभुजी। म खोट भएको, मेरोमा कुनै पनि यस्तो राम्रो कुरो छैन प्रभुजी जसद्वारा म तपाईँको प्रेमलाई प्रभु दर्शाउन सकौँ, या त प्रभु तपाईँको प्रेमलाई प्रकट गर्न सकौँ, या तपाईँको प्रेमलाई सम्झाउन सकौँ। तर पनि प्रभु हामीलाई सहायता गर्नुहोस् तपाईँको यो वचनलाई बुझ्नमा। प्रभु तपाईँको त्यो गहिराईलाई, तपाईँको त्यो प्रेमको गहिराईलाई बुझ्नमा सहायता गर्नुहोस्। येशू मसीह प्रभु तपाईँको नाम, आमेन। उत्पत्तिको पहिलो भागमा हामी हेर्नेछौँ। उत्पत्तिको पहिलो भागमा हामी एउटा घटना हामी हेर्नेछौँ। उत्पत्तिको जेनेसिस च्याप्टर 3 मा हामी हेरौँ है। जेनेसिस च्याप्टर 3 मा हामी हेर्न सक्छौँ कि परमप्रभुले 1 र 2, 3 हेरौँ न है। परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरू मध्ये सर्प सबभन्दा धूर्त थियो होइन। साँप चाहिँ एकदमै धूर्त थियो, अर्थात् साँप चाहिँ के थियो, एकदमै धूर्त भन्नाले चलाक थियो, एकदमै चलाक। त्यसले चलाक भन्नाले के भन्नु त, परमेश्वरको सोच नभएको। चलाकको अर्थ यो परमेश्वरको विचार नभएको। चलाकको अर्थ यो परमेश्वरको आत्मा अनुसारले लिड नभएको होइन, अगुवाई नभएको व्यक्तिलाई चाहिँ के भन्छ, चलाक भन्छ। अनि उसले जब केही पनि कार्य गर्छ आफ्नै स्वार्थ पुरा गर्नको निम्ति मात्रै गर्दछ। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? यहाँनिर भावना बुझ्नुहोस्। यहाँनिर परमपिता परमेश्वरले सबै रुखको फल खानु भनिन्छ। तपाईँ र हामीलाई थाहा छ होइन, एउटा वृक्षबाट मात्रै नखानु भनेर भन्नुभएको छ। किनभने परमेश्वरले जब भन्नुभयो, त्यो जब तिमी खान्छौ तिमी मर्छौ, आत्मिक तौरमा मर्छौ, शरीरमा पनि तिम्रो उमेर के भएर जान्छ, मर्दै जान्छ। पापले गर्दाखेरि अधर्म लिएर आउँछ होइन। तर यहाँनिर के छ भन्दाखेरि, यहाँनिर के लेख्छ, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनेको छ होइन। यहाँनिर यो भावनाले कहिले पनि भन्यो होला। चलाक मान्छेले कसरी बोल्छ तपाईँलाई थाहा छ? म तपाईँलाई पढेर सुनाउँछु है। के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनेको छ भन्ने प्रकारको भावनामा उसले बोल्यो। एकदमै चलाक प्रकारले, चनखो प्रकारले, चतुर प्रकारले उसले बोलिरहेको छ होइन। किनभने जब उसले यस्तो प्रकारले बोल्छ नि, तपाईँ र मेरो मनमा परमेश्वरले गर्नुभएको कार्यमा हामी शङ्का गर्न थाल्छौँ। तिमीलाई त परमेश्वरले त्यो रुखबाट, त्यो वृक्षबाट फल नखानु पो भनेको छ होइन। त्यो प्रकारको भावनाले, सोच र विचारले तपाईँ र मलाई परमेश्वरले गर्नुभएको कार्य, जुन चाहिँ हामीसित पुरा सुरु गर्नुभयो होइन, फिलिपीको पुस्तक, जुन चाहिँ कार्य हामीमा सुरु गर्नुभएको छ, सिद्ध्याउनु हुने परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि शैतानको त्यो धृढताले गर्दाखेरि, चलाकपनले गर्दाखेरि तपाईँ र मेरो जीवनमा हामी के भइपठाउँछौँ, हामी परमेश्वरले गरेको त्यो कार्यमाथि शङ्का गर्न थाल्छौँ होइन। त्यसले गर्दाखेरि तपाईँ र हाम्रो जीवनमा मुख्य कुरो के हो, शैतानले तपाईँ र मलाई हाम्रो सोचमा के गर्छ, अलिकति घुमाइ मात्र दिन्छ। उसले आएर ठुलो हतियार लिएर आएर तपाईँलाई घ्याक्क पक्रिँदैन,
तपाईको सोच्ने मनलाई जुन चाहिँ हेड क्वार्टर छ त्यो सोच्ने मनमा अलिकति शङ्का मात्रै हालिदिन्छ। ए तिमीलाई यो परमेश्वरले भनेको छ कि तिम्रो तिम्रो सोच तिमीलाई यो परमेश्वरले भनेको छ तिमीले त्यो फोन नखानु भनेर। अब त्यसो भन्नाले मैले यदि अनित ब्रदरलाई भने अरे होइन, ए एउटा उदाहरण मात्रै है, अनित ब्रदरलाई भने अरे ए सुक्रासले त्यसो भने तिमीलाई भन्यो भने मलाई लाग्छ अनितले धेरै कुरा सोच्नु थाल्छ होइन। के भन्दाखेरि उसले ठुलो प्रकारले बोल्दैन क्या, उसले ठुलो प्रकारले बोल्दैन, तर उसले के गर्छ भने सानो खमीर मात्रै हालिदिन्छ। तपाईँ र मेरो मनमा एउटा सानो हल्का खमीर मात्रै मर्चा मात्रै छर्किदिन्छ। त्यो खमीर भित्रबाट गएर डाउट क्रिएट गर्छ, त्यसले हामीलाई शङ्का क्रिएट गर्छ, अनि अन्तिममा के हुन्छ भन्नुहोस् त, हामी परमेश्वरको प्रेमदेखिको बाहिर जान्छौँ। अन्तिममा के हुन्छ, परमेश्वरको प्रेमदेखिको हामी के भएर जान्छौँ, बाहिर भएर जान्छौँ। र त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई यो जीवन दिनुभएको छैन, परमेश्वरले यो आशा दिनुभएको छ। अनि तपाईँ र मैले पाएको यो जीवनलाई कहिलेकाहीँ हामी शङ्का गरी पठाउँछौँ। अनि हेर्नुहोस् त अर्को वचन, स्त्रीले सर्पले भने बगैँचाको रुखको फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ त्यो चाहिँ नखानु, नत्र त तिमीहरू मर्छौ। सर्पले चारमा हेर्नुहोस् न, सर्पले के भन्छ, चारमा सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ। अरे कसरी हुन सक्छ, तिमीहरू मर्दैनौ। सर्पले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरूले त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछ। उद्देश्य के थियो परमेश्वरको, हामीलाई उहाँ जस्तो बनाउनको निम्ति। उद्देश्य के थियो भन्दाखेरि परमेश्वरको तपाईँ र मलाई उहाँको अनुग्रह र कृपालाई पाउन थियो। उद्देश्य के थियो भन्दाखेरि तपाईँ र मलाई त्यो आदनको बगैँचामा हराएको थियो जुन चाहिँ प्रेम र शान्ति हामीले थियो त्यो फेरि रिस्टोर गर्नको निम्ति हो। तर शैतान दृढ भएकोले गर्दा, चलाक भएकोले गर्दा र आज विश्वासीहरूको हृदयमा सोचमा हरेक विश्वासीहरूको सोच र विचारमा उनीहरूलाई के हालेको छ भन्दाखेरि शैतानले अलिकति पनि ट्विस्ट गरिदिन्छ, हल्का ट्विस्ट गरिदिन्छ होइन। ए तिमीले यो गर्दैछौ, के तिमीले परमेश्वरको प्रेम पाउँछौ के होइन, के परमेश्वरको अनुग्रह पाएको छौ के तिमीले, ए त्यस्तो पो गर्नु भने तिमीलाई होइन, ए त्यस्तो पो। शैतान लायर छ, हि इज अ बिग लायर। ऊ एकदमै एउटा ठुलो झुटो व्यक्ति हो। तपाईँ र मलाई परमेश्वरको प्रेमलाई अनुभव गर्नदेखिको विभिन्न त्यस्ता कुराहरू भित्र पछाडि बोलिरहेको हुन्छ। हि इज अ बिग लायर। अनि उसको निर्णय सुरुवात संसारको सृष्टि हुनु अघि नै उसको निर्णय भइसकेको छ कि ऊ अन्तिममा ऊ त्यो बटमलेस पिटमा होइन, त्यो के भन्छ भुइँ नभएको त्यो खाडलमा उसलाई फ्याँकिनेछ, फ्यालिनेछ, आगोमा उसले झोकिनेछ भन्ने कुरो। किनभने परमेश्वरले तपाईँ र मलाई, हामीले पढ्यौँ होइन यर्मियाको 31 होइन, हामीले पढ्यौँ होइन यर्मियाको 31:3 हुन्छ परमेश्वरले तपाईँ र मलाई अनन्तको प्रेम गरेको छ। अनि यही प्रेमको अनुभव गर्नदेखि चाहिँ शैतानले तपाईँ र मलाई, तपाईँ र मेरो हृदयमा र मनमा, हाम्रो जीवनमा विभिन्न प्रकारको चुनौतीहरू, विभिन्न प्रकारको सोचहरू, विभिन्न प्रकारको डाउट्सहरू होइन, शङ्काहरू हालिदिन्छ। एम आई लभ बाई गड, के म प्रेम गरिएको छु, के मलाई साँच्चै परमेश्वरले प्रेम गर्नुहुन्छ, के मेरो प्रेम मैले गुमाइसकेको छु। बाइ द वे आज तपाईँलाई म एउटा कुरो, असल कुरो बताउन चाहन्छु। एक दुईवटा म वचन पढिदिन्छु। यर्मियाको पुस्तकले जसरी भन्छ कि 31:3 कि परमेश्वरले विगत समयमा तिमी कहाँ हामी कहाँ यसो भन्दै देखाउनु पारमा सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी सिकाएको छु। परमेश्वरको प्रेम अनन्तको,
इट्स अनब्रेकेबल, मतलब अर्थात् उहाँको त्यो प्रेम कहिले पनि टुट्दैन। तपाईँ राम्रो धर्मी भएको दिन मात्रै, तपाईँ दयालु र कृपालु भएको दिन मात्रै परमेश्वरले प्रेम गर्छ भन्ने कुरो छैन। 1 Corinthians 13:8 होइन, पहिलो कोरिन्थीको 13:8ले भन्छ परमेश्वरको प्रेम कहिले पनि अन्त्य हुँदैन। He never fails। किनकि परमेश्वरले संसारलाई धेरै प्रेम गर्नुभयो होइन, परमेश्वरले संसारलाई धेरै प्रेम गर्नुभयो। अनि पहिलो दोस्रो तिमोथी 1:7 याद गर्नुहोस् है, दोस्रो तिमोथी 1:7मा के भनेको छ, गॉड हैज नेभर गिभ अ माइन्ड अफ फियर, होइन, हामीलाई डरको आत्मा दिएको छैन। सुन्नुहोस् है, फर्स्ट शब्द के छ त्यहाँनिर, के छ, प्रेम, होइन। फर्स्ट शब्द के छ भन्छ, प्रेम, जो चाहिँ परमेश्वर पिताले हामीसित गर्न चाहन्छ। तपाईलाई राम्रोसँग बुझ्नु, यहाँनिर त्रिएकता पनि हामी देख्छौँ, ट्रिनिटी पनि हामी देख्छौँ। For God has not given us, second Timothy 1:7, for God has not given us the spirit of fear, डर र भयको आत्मा दिएको छैन, तर तपाईँ र मलाई चाहिँ लभ, पावर एन्ड साउन्ड माइन्ड। अर्थात् के हो भन्दाखेरि चाहिँ तपाईँ र मलाई प्रेम, जो चाहिँ परमेश्वर तपाईँ र मलाई गर्न चाहनुहुन्छ, होइन। अनि पावर which comes from the Holy Spirit, परमेश्वरको आत्माद्वारा त्यो सामर्थ्य आउँदछ। अब हेर्नुहोस् है, तेस्रो कुरो के हो, साउन्ड माइन्ड, लेट द्याट माइन्ड बी विथ यु विच वाज इन जिजस क्राइस्ट, होइन। आमीन। परमेश्वरले के भन्नुहुन्छ होइन त, त्रिएकता, परमेश्वरले प्रेम गर्नु चाहनुहुन्छ, त्यही परमेश्वरको प्रेम तपाईँ र मेरो मनमा चाहिँ परमेश्वरको प्रेमको अनुभव गरेको चाहनुहुन्छ परमेश्वरले। सेकेन्ड कुरो, त्यो अनुभवलाई पवित्र आत्माको सामर्थ्यले प्रयोग गरेको चाहनुहुन्छ। अनि जब पनि शैतान र मलाई तपाईँ र मलाई लडाउने कोसिस गरेको छ, ही वान्ट अस टु हैव माइन्ड लाइक क्राइस्ट, साउन्ड माइन्ड, होइन। त्रिएकता, पिताको प्रेम, होइन, परमेश्वरले तपाईँ र मलाई कुन चाहिँ आत्मा दिनुभएको छैन अरे, डरको आत्मा दिएको छैन। अनि डरको आत्मा नदिएर के, कुन चाहिँ आत्मा दिनुभएको छ त, प्रेमको आत्मा, जो प्रेम चाहिँ स्वर्गीय परमेश्वरले गर्न चाहनुहुन्थ्यो। दोस्रो कुरो, सामर्थ्यको आत्मा, होइन, पावर, सामर्थ्यको आत्मा, जो चाहिँ पवित्र आत्माबाट आउँछ। अनि तेस्रो कुरो के छ, साउन्ड माइन्ड, विच वाज देयर इन जिजस, येशू मसीहको जस्तै सोच्ने वा बुझ्ने वा। सो दिस इज वाट गॉड टिचेस टुडे, होइन। आज विश्वासीहरूले परमेश्वरको प्रेमलाई अनुभव गरोस्, पवित्र आत्माको सामर्थ्यद्वारा अनुभव गरेको होस्। अनि तेस्रो कुरो, त्यही माइन्ड र सोच भएको होस्, डिसिभ्ड माइन्ड। येशू क्रिस्टलाई कहिले पनि शैतानले छकाउन सकेन, उसले बहुत कोसिस गर्यो, त्यही मन भएको होस् तिमी र मेरोमा। त्रिएक परमेश्वर हेर्नुहोस् त, पिता, पवित्र आत्मा, पुत्र, परमेश्वर, है। कति राम्रो कुरो छ। सो ही वान्ट्स अस टु एक्सपिरियन्स, आजको दिनमा तपाईँ र मलाई उहाँले चाहनुहुन्छ कि उहाँले त्यो प्रेमको अनुभव गरेको। अनि शैतानले जहिले पनि तपाईँ र मलाई त्यो प्रेमको अनुभव गरिदिनेको टाढो हुन्छ। जब पनि हामी यो शैतानको कुराहरू, त्यो शङ्काहरू, डाउटहरू हाम्रो हृदयमा आउँछ नि, हामीले के हुन्छ भन्दा, हामी परमेश्वरको एक्सपिरियन्सियल लभ या त हामीले अनुभवी प्रेमदेखिको हामी टाढो हुँदै जान्छौँ, होइन। प्रेम, वाट इज लभ, इट इज अनकन्डिसनल, हामी भन्छौँ इट इज अनकन्डिसनल। वाट इज लभ, इट इज एक्सप्रेसन अफ गड इमोसन इन अनकन्डिसनली भन्छौँ, होइन हामी। तर यो डेफिनेसनमा मात्रै राख्नु होइन, तर जब तपाईँ साँच्चै रूपमा म पापी हो, मलाई क्षमाको जरुरत छ भन्ने कुरो चाल पाउनुहुन्छ नि, मलाई कति प्रेमको जरुरत रहेछ परमेश्वरको, अनन्त प्रेमको। अनि त्यही अनन्तताको प्रेम चाहिँ तँलाई गर्दिन भन्ने त्यो शङ्का चाहिँ विभिन्न विश्वासीहरूलाई आज विभिन्न चर्चहरूद्वारा, पास्टरले सिकाएको कुराहरूद्वारा, जसले चाहिँ बाइबलका राम्रो फाउन्डेसनहरू पाएका छैनन्, ती पास्टरहरूद्वारा या विभिन्न शङ्कात्मक कुराहरू भिडियोमा हेरेकोद्वारा त्यहाँनिर के भएको छ, मान्छेहरू डिसिभ भइरहेको छ, उनीहरू धोकामा परिरहेको छ। अब यदि जब हामी परमेश्वरले मलाई प्रेम गरेको छ कि छैन भन्ने कुरो शङ्का गर्न थाल्यो भने, पहिला त वी आर नट अन द साइड। हाम्रोमा के छैन अरे, यहाँ के हामीले पढ्यौँ नि, होइन, प्रिय हो तिमीहरू एउटाले अर्कोलाई प्रेम गरौ, किनभने प्रेम परमेश्वरबाट आउँछ। प्रेम कहाँबाट आउँछ? परमेश्वरमा आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र उसले परमेश्वरलाई चिन्छ। He knows God because he has love. किन त्यो प्रेम चाहिँ उसकोमा छ। बुझ्दै हुनुहुन्छ? एकदमै अद्भुत कुरा छ यो कुरो। लिसन टु दिस। अर्को कुरा सुन्नु, आत्मा,
प्रेम नगर्ने परमेश्वरलाई चिन्दैन, या त प्रेमको अनुभव नगर्नेले के हुँदैन, परमेश्वरलाई चिन्दैन। परमेश्वरको त्यो अगापे प्रेमलाई अनुभव नगर्नेले के गर्छ, शङ्का गर्छ। बट रिमाइन्ड योर सेल्फ अलवेज, तपाईँले आफूलाई यो रिमाइन्ड दिलाउनुहोस्, याद दिलाउनुहोस् कि यर्मियाको 31:3ले भन्छ कि परमेश्वरले हामीलाई अनन्तताको प्रेम गर्नुभएको छ। हिज लभ नेभर फेल्स, परमेश्वरको प्रेम कहिले पनि विफल हुँदैन, होइन। अनि एफिसीको किन विफल हुँदैन भन्दाखेरि, किनभने उहाँ विफल हुन सक्नुहुन्न, के कारणले गर्दा होला, किन उहाँ विफल, उहाँको प्रेम किन विफल हुन सक्दैन। अनि एफिसियन च्याप्टर 3:19, होइन, ज्ञान। अब पहिलो कुरो, परमेश्वरको प्रेमलाई कहिले पनि हामी मनुष्यको सोचले कहिले पनि कन्सिभ गर्न सक्दैनौँ क्या, त्यसलाई हामी रिसिभ गर्न सक्दैनौँ। त्यसले ज्ञानलाई मात गर्ने, अर्थात् तपाईँ र हाम्रो ज्ञानले परमेश्वरलाई सोच्न सक्दैन, परमेश्वरको प्रेमलाई सोच्नै सक्दैनौँ, व्याख्या नै गर्न सक्दैनौँ। ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउने सक, ताकि परमेश्वरको सारा सम्पूर्णताले तिमीहरू भरिपूर्ण आओ। के भन्न खोजेको, तपाईँ र मेरो जति पनि ज्ञान छ नि, सारा संसारको सबै ज्ञान एकट्ठा गर्नुहोस्, त्यो ज्ञानले यदि परमेश्वरको प्रेमलाई बुझ्ने कोसिस गर्नुभयो भने पनि तपाईँ र हामी उहाँको प्रेमलाई बुझ्न पनि सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ। अनि उहाँले भन्नुहुन्छ, तिमीले जे सोच्छौ त्यो प्रेमले म तिमीलाई प्रेम गर्दिन, तर अनन्तताको परमेश्वरले, अनन्तको अनब्रेकेबल, जो चाहिँ भाँचिँदैन, टुक्रिँदैन, कमजोर हुँदैन, तपाईँ र मलाई हरेक परिस्थितिमा उहाँले प्रेम गर्नुहुन्छ। कति असल कुरो हेर्नुहोस् त, होइन। सो लभ नेभर फेल्स, परमेश्वरको प्रेम कहिले पनि हार खाँदैन, होइन। अनि के तपाईँ र म आज यो प्रेममा बस्न चाहदिनँ होला, होइन। मलाई लाग्छ विनिताले जहिले पनि अनितलाई यही उपेक्षा गरिरहेको हुन्छ, अनित भाइबाट, कि मलाई कहिले पनि नटुट्ने प्रेम गरेको होस्, होइन। अनि अनितले पनि विनिताबाट त्यही कुरो गरिरहेको हुन्छ। जे नै जस्तै नै भयो भने हामी पति पत्नी जस्तै नै जे भयो भने हामी एकट्ठा बसिरहेको हुन्छ, होइन। त्यस्तै प्रकारले हाम्रो उपेक्षा हाम्रो मनुष्यबाट हुन जान्छ, तर कहिलेकाहीँ मनुष्यबाट त्यो एक्सपेक्टेसन रङ हुन्छ। किन भन्नुहोस् त, हाम्रो प्रेम के छ, सीमित छ, त्यसले गर्दा डिस्करेजमेन्ट आउँछ। हामी ओभर एक्सपेक्टेसन लिड्स टु डिस्करेजमेन्ट, धेर उपेक्षा गरेकोले गर्दाखेरि हामीलाई के हुन्छ, डिस्करेजमेन्ट आउँछ। लेट गॉड वर्क्स इन हिज ओन टाइम, परमेश्वरको समयमा उहाँलाई त्यो प्रत्येक व्यक्तिगत जीवनमा कार्य गर्न दिनुहोस्। बिकज वेन गॉड लभ्स अस, he loves us with everlasting love, होइन। जब परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो, उहाँले अनन्तताको प्रेमले गर्नुभयो। अनि आज तपाईँ र मलाई पनि त्यही परमेश्वरले उत्साह गरिरहनु भएको छ कि त्यही प्रेमले प्रेम गर, जुन चाहिँ प्रेमले तिमीलाई मैले प्रेम गरेँ, किनभने प्रेम चाहिँ परमेश्वरबाट आउँदछ। बिकज ही वान्ट्स अस टु लभ इच अदर, सब हामीलाई एक दुसरालाई उहाँले प्रेम गरेको चाहनुहुन्छ, तर कस्तो अरे, अनन्तताको प्रेमले, होइन। नाउ ध्यानले सुन्नु, डक्ट्रिनली कतिवटा कुरो म भन्न गइरहेको छु, ध्यानले सुन्नु होला। एफिसीको 1:6मा किन परमेश्वरले प्रेम, किनभने यहाँनिर छ कि ख्रीष्ट ज्ञानलाई पनि माथि छेड्ने, होइन। एफिसीको 1:3-19 ज्ञानलाई पनि पार गर्ने त्यो प्रेमलाई गर्नु। त हाम्रो मान्छेको सोचले, कल्पनाले, ज्ञानले, सबै ज्ञानले एकट्ठा गरेर हामी परमेश्वरलाई प्रेमलाई व्याख्या गर्ने कोसिस गऱ्यौँ भने हामी व्याख्या गर्न सक्दैनौँ, किनभने हाम्रो माइन्डदेखि पनि बाहिर छ, होइन। हाउ क्यान इन्फाइनाइट माइन्ड, एउटा फाइनाइट माइन्डले, एउटा सीमित सोचले इन्फाइनाइट गडलाई या विशाल परमेश्वरलाई, उहाँको प्रेमलाई बुझ्न सक्दैनौँ नि। सो ही वान्ट अस टु एक्सपिरियन्स, बिकज वी क्यान नट एक्सप्लेन हिज लभ थ्रु आवर लाइफ, होइन। किनकि हामी उहाँको प्रेमलाई एक्सप्लेन गर्न सक्दैनौँ। वी क्यान नट एक्सप्लेन गड्स लभ, द्याट्स द रिजन गड वान्ट्स अस टु एक्सपिरियन्स हिज लभ। त्यसै कारण परमेश्वरले चाहनुहुन्छ तपाईँ र मैले चाहिँ परमेश्वरको प्रेमलाई अनुभव गरेको। कस्तो अनुभव, अनन्तताको अनुभव, होइन। अनन्तताको बिना टुट्ने प्रेमलाई अनुभव गरेको उहाँ चाहनुहुन्छ। प्रभु महान कृपालु र दयालु परमेश्वर हुनुहुन्छ, अनि उहाँले सधैँभरि तपाईँ र मलाई प्रेम गरिरहन चाहनुहुन्छ। सो वाइ ही क्यान नट फेल इन हिज लभ, के छ, के कारण हो यस्तो जसले गर्दा चाहिँ
परमेश्वरले आफ्नो प्रेमलाई निरन्तर बरकरार राख्नुपर्छ। किनभने मलाई लाग्छ प्रभु एक्लै आफूलाई प्रेम गर्न सक्नुहुन्न क्या, प्रेम गर्न लागि दोस्रो व्यक्ति हुनु जरुरी छ, होइन? म आफूलाई ऐनामा हेरेर म यो भन्न सक्दिनँ म तिमीलाई धेरै प्रेम गर्छु भन्न सक्दिनँ, तर ऐनाले पनि दोस्रो प्रतिबिम्बै भए पनि दोस्रो व्यक्ति देखाउँछ, होइन? तर म कहिले पनि आफूलाई म एक्लै संसारमा छु म आफूलाई प्रेम गर्न सक्दिनँ। त्यसले गर्दा परमेश्वरले सृष्टि गर्नुभयो ताकि उहाँले आफ्नो प्रेमलाई प्र्याक्टिसमा ल्याउन सकोस्, होइन? ताकि उहाँको प्रेमलाई उहाँले देखाउन सकोस्, दर्शाउन सकोस्। सो वाइ गड क्यान नट फेल लभिङ अस? किन परमेश्वर कहिले पनि विफल हुनु सक्नुहुन्न हामीलाई प्रेम गर्नमा, होइन? एफिसीको 1:6 भन्छ यसै हेतुले कि उहाँको हामीलाई, होइन, हेर्नुहोस् है, एफिसीको 1:6 एफिसियन यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा के भनेको छ? यसै हेतुले उहाँले हामीलाई प्रेम गर्नुभयो आफ्नो प्रिय पुत्रमा, अर्थात् पुत्र येशू ख्रीष्टमा हामी छौँ, सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। येशू ख्रीष्ट तपाईँ र म चाहिँ हामी येशू ख्रीष्ट भित्र छौँ, येशू ख्रीष्टमा। लाइन अन्डरलाइन गरिराख्नुहोस् त्यो वर्ड्सलाई, येशू ख्रीष्टमा, होइन? इन जिजस क्राइस्ट, इन जिजस क्राइस्ट। जब हामी येशू ख्रीष्टमा छौँ भने परमेश्वर पिताले तपाईँ र मलाई अधर्म देख्नुहुन्न, अनि उहाँले गर्नुभएको त्यो सिधाएको कार्यद्वारा चाहिँ तपाईँ र मैले त्यो अनन्तताको प्रेम पाउने क्वालिफिकेसन पाएको छ। हालेलुया, हात माथि गरिदिनुहोस् न, है? हामी हालेलुया, परमेश्वरले तपाईँ र मलाई त्यो अनन्तताको प्रेम गर्नुहुन्छ, जुन चाहिँ प्रेम चाहिँ ख्रीष्ट येशूले क्रुसमा देखाउनु भएको छ। त्यसले गर्दाखेरि हामी जति नै लडे तापनि, भत्के तापनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्न छोड्नु सक्नुहुन्न, किनभने हामी ख्रीष्टभित्र छौँ। किनभने परमेश्वरले ख्रीष्टलाई प्रेम गर्छ नि त, आफ्नो छोरालाई धेरै नजदिक प्रेम गर्छ नि त हौ। बुझ्दैछौँ हामी? यदि तपाईँ भित्र ख्रीष्ट भित्र लुक्नु भएको छ भने सोच्नुहोस् त, परमेश्वरले तपाईँलाई हेर्दाखेरि को देख्दो रहेछ त? ख्रीष्ट येशू देख्नुहुन्छ। He could love us with everlasting love because we are in him. हामी येशू ख्रीष्ट भित्र छौँ, त्यसले गर्दाखेरि he can never stop loving us even in our most difficult time. किनभने यदि उहाँले प्रेम गर्न छोड्नु भयो भने क्रुसमा गर्नुभएका त्यो बलिदान व्यर्थ जान्छ। इट इज रङ। देन हामी यो भन्दैछौँ कि ख्रीष्ट येशू प्रभुले गर्नुभएको दुःख र बलिदान चाहिँ व्यर्थमा गयो। He has never finished his work, होइन? यौना 19:30 मा हामी हेर्छौँ नि, he has finished his work, it is finished। तर हामी जब पनि आफ्नोलाई शङ्का गर्छौँ नि, प्रभु तपाईँले मलाई प्रेम गर्नुहुन्छ कि? नो, नेभर थिङ्क अबाउट द्याट वे। कहिले पनि यो नसोच्नुहोस्। He has loved us with his everlasting love। परमेश्वरले हामीलाई अनन्तको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। Why? Because we are in Christ। किनभने हामी येशू ख्रीष्ट भित्र छौँ। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई हेर्दाखेरि परमेश्वरले हामीलाई के देख्नुहुन्छ? शुद्ध, प्रिय, प्रेमिलो, आफ्नो पुत्र जय देख्नुहुन्छ। हालेलुया। अर्को कुरो, होइन, कलसीको 3:3 कलसीको 3:3 किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकिएको छ। हालेलुया। के छ हेर्नुहोस् त, किनभने तिमीहरू मरेका छौ, अर्थात् तपाईँ र हाम्रो पापी स्वभाव चाहिँ जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, है, होइन, जसले येशू ख्रीष्टलाई सम्पूर्ण रीतिमा आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गरेका छन्। अब कसले विश्वास गरेको छ छैन त्यो चाहिँ हामी अहिले हामी कुनै मिटरद्वारा चाल पाउँदैनौँ है, तर उसको जीवनद्वारा हामी देख्न सक्छौँ, होइन? तर यहाँनिर के छ भने किनभने तिमीहरू मरेका छौ, कोसित? येशू ख्रीष्टसित। हाम्रो पापी स्वभाव उहाँसित मरिसकेको छ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। हालेलुया। तपाईँ र मेरो जीवन या त आउँदो दिनहरूमा जिउने जीवन चाहिँ तपाईँ र मेरो जीवन चाहिँ कहाँ लुकाइएको छ अरे? ख्रीष्ट येशूमा लुकाइएको छ। र मण्डली परिवार, आज बिहान हामी के सिक्नुपर्छ भन्दाखेरि हाउ डु वी फेल? हामी केसले गर्दा हामीलाई फेल गराउँछ? हामी केसले गर्दाखेरि हामी विफल भइपठाउँछौँ? भन्नुहोस् त। शैतानको ध्रुवताले गर्दा।
उसको चलाकपनले गर्दाखेरि तपाईँ र मेरो मनमा सानो खमीर मात्रै हालिदिन्छ। के तँलाई साँच्चै नै परमेश्वरले प्रेम गर्छ? होइन? डु गड रियली लभ यु? आई थिङ्क यु सुड बी डुइङ दिस। मलाई लाग्छ तैँले यो कुरो गर्नुपर्छ हौ। नो, हामी कहिले पनि परमेश्वरको प्रेमलाई व्याख्या गर्न सक्दैनौँ, बट वी क्यान अलवेज एक्सपिरियन्स गड्स लभ। परमेश्वरको प्रेमलाई अनुभव गर्न सक्छौँ। अन्तिममा यो कुरो भन्न चाहन्छु होइन, कि तपाईँ र हामीलाई कुन चाहिँ कुरोले होइन, तपाईँ र हामीलाई के कुरोहरूले हामीलाई हारेको महसुस गराउँछ? शैतानले जहिले पनि तपाईँ र मलाई हारेको महसुस गराउँछ। वाट आर द थिङ्स? फल्स रिलेसनसिप, गलत सम्बन्धले के गर्छ? हामीलाई हारेको महसुस गराउँछ। दोस्रो कुरो, फेलियर इन आवर पास्ट, हाम्रा बितेका दिनहरूमा हामी हारेका कुरोहरूलाई सोच्नमा ल्याउँछ। अनि जस्ट थिङ्क अबाउट दिस, कि हामीले पास्टमा गरेका जति पनि गल्तीहरूले यदि आज म जीवन आजको म फ्युचरलाई सोच्दैछु भने मैले पास्टमा गरेको गल्तीलाई सोचेर चाहिँ आउँदो भविष्यमा गएर मलाई तकलिफ हुनसक्छ भन्ने कुरो यदि म सोच्दैछु भने हामी प्रेजेन्टमा होइन, प्रेजेन्टमा आजको दिनमा परमेश्वरको प्रेमलाई के गरिरहेको छ? हामीले अनुभव गर्न मिस गरिरहेको छ। र फल्स रिलेसनसिप होइन, एभरलास्टिङ न फल्स रिलेसनसिप। सेकेन्ड कुरो, फेलियर इन आवर पास्ट, हाम्रो बितेका दिनहरूमा हामीले गरेका गल्तीहरूको ग्लानीले गर्दाखेरि प्रभुले त मलाई प्रेम गर्नु हुँदैन होला हौ, म यस्तै होला भन्दाखेरि आजको दिन परमेश्वरले तपाईँलाई सृजनु भएको छ। आजको दिन प्रभुले तपाईँलाई प्रेमको अनुभव गर्न चाहनुहुन्छ। दोस्रो कुरो, लिभिङ इन आवर पास्ट, हाम्रो बितेका दिनहरूमा कन्टिन्युसली जब जिउन थाल्छौँ, हामीले गरेको अधर्मलाई जिउन थाल्छौँ, या हामीले बितेका दिनहरू तकलिफहरूमा हामी जब जिउन थाल्छौँ भने हामीले के भन्दैछौँ भने त क्रिस्ट प्रभुले मलाई प्रेम गर्नु हुँदैन रहेछ, प्रभुले मलाई प्रेम गर्नु हुँदैन रहेछ होइन। अनि अर्को कुरो, एक्सपेक्टिङ या त अब्जर्भिङ योर सेल्फ टु मच, कहिलेकाहीँ हामी आफूभित्र भएको त्यो केमा मेरो गल्ती भयो होला, कहाँनिर म गल्ती छु होला, म केमा म बिग्रिरहेको छु भने टु मच अब्जर्भेसन। त्यतिको अब्जर्भेसन त परमेश्वरले पनि गर्नु हुँदैन होइन। धेरै तपाईँ र मेरो भित्र भएको कुरोहरूलाई ज्यादा निहाल्दाखेरि पनि हामी परमेश्वरको अनन्तको प्रेमलाई अनुभव गर्न सक्दैनौँ। अनि अन्तिममा एक्सपेक्टेसन, उपेक्षा, धेरै जीवनबाट उपेक्षा गरेको। डोन्ट एक्सपेक्ट एनिथिङ फ्रम योर लाइफ अर फ्रम योर रिलेसनसिप। तपाईँले आफ्नो सम्बन्धबाट जीवनबाट धेरै एक्सपेक्टेसन नगर्नुहोस्, बट इफ यु वान्ट टु एक्सपेक्ट फ्रम गड। यदि तपाईँ केही चाहनुहुन्छ भने तपाईँले परमेश्वरबाट चाहनुहोस्, अनि परमेश्वरले निश्चय नै तपाईँलाई दिनुहुन्छ। यु नो वाइ? बिकज ही लभ्स विथ हिज एभरलास्टिङ लभ। किनभने परमेश्वरले तपाईँ र मलाई उहाँको अनन्तताको प्रेमले गर्नुहुन्छ। ही क्यान नेभर चेन्ज, हिज माइन्ड क्यान नेभर चेन्ज होइन। र त्यसले गर्दाखेरि जब हामी लडेका छौँ, घिरेका छौँ, हाम्रो घरमा परिस्थितिहरू विभिन्न प्रकारको हुन सक्छ, कसैले हामीलाई तितोपन भनेको हुनसक्छ, तपाईँ कतिवटा कुरोमा कमजोर हुनुहुन्छ होला, तपाईँको सोचमा विचारमा विभिन्न प्रकारको त्यो कल्पनाहरू आउन सक्छ होइन। तपाईँ र मेरो जीवनमा मेरो पडोसीले गर्दा, मेरो काम क्षेत्रमा काम गर्ने भाइहरूलेद्वारा, या त मेरो साथमा हिँड्दै गरेका मेरो प्रिय मित्र, या मेरो साथमा हिँड्दै गरेका मेरो जीवन साथीले, या त मेरो होइन घर परिवारबाट कसैले मलाई सानो कुरो पनि भन्नुहुन्छ, या त मेरो हृदयमा कुनै दुःखले गर्दाखेरि, याद गर्नुहोस् रोमीको 8:35 भन्दछ कि परमेश्वर जब हाम्रो साथमा हुनुहुन्छ भने उहाँको प्रेमबाट हामीलाई कहिले कसैले पनि अलग गर्न सक्दैन, तपाईँ र मेरो सोचले पनि गर्न सक्दैन। बिकज वाट ही हेज डन इन क्रस, जिजस येशू मसीहले क्रुसमा के सिद्ध्याउनु भएको थियो, त्यसले हाम्रो प्रेमलाई डिफाइन गर्छ, त्यसले हाम्रो प्रेमलाई व्याख्या गर्दछ कि हामीलाई यर्मियाको 31:3 होइन कि परमेश्वरले अनन्तताको प्रेम गर्नुभएको छ। अनि यो कहिले पनि नसोच्नुहोस् कि तपाईँ प्रति परमेश्वरको प्रेम अलिकति पनि कम्ती भएको छ, बिकज हिज लभ क्यान नट फेल। उहाँ विश्वासयोग्य हुन्छ, ही क्यान नट चेन्ज हिज माइन्ड। उहाँले आफ्नो सोचलाई, उहाँको प्रमिसलाई, उहाँको वादालाई उहाँ परिवर्तन गर्न सक्नुहुन्न। यदि उहाँले परिवर्तन गर्नुभयो भने तपाईँ र म जस्तै परमेश्वर हुनुहुन्छ। सो व्हेन ही लभ्स अस, जब उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई के गर्नुहुन्छ?
अनन्तताको प्रेम गर्नु छ, एन्ड हिज लभ नेभर फेल्स. सो वाट इज द इन्करेजमेन्ट फर अस? आजको दिनमा हामीलाई उत्साहको कुरो के छ र आजको दिनमा सबैजना मिली त्यो अनन्तताको प्रेमले हाम्रो जीवनमा कार्य गर्न दिनुहोस्, होइन? एन्ड वेन एभर यु फेल इन यर लाइफ, तपाईँ आफ्नो जीवनमा गिर्न सक्नुहुन्छ, आफ्नो जीवनमा निराश र हताश हुन सक्नुहुन्छ, घर परिवारका कुराहरू, दुःख तकलिफदेखिको कुराहरूलाई, होइन, घरमा कति परेको आइपरेका कुराहरूले तपाईँ र मलाई कष्ट दिन सक्छ, होइन? त्यसले गर्दाखेरि हाम्रो बोझ ठुलो हुन देख्न सक्छौँ, हाम्रो हाम्रो दर्दहरू, हाम्रो पीडाहरू, हामीलाई हाम्रो इस्युज इन आवर लाइफ, हाम्रो जीवनमा भएको त्यो विभिन्न परिस्थितिहरू हामीलाई ठुलो देख्न सक्छ. तर याद गर्नुहोस्, त्यो ठुलै परिस्थिति भए तापनि, ठुलै के भन्दा माया, ठुलै हाम्रो जीवनमा विभिन्न प्रकारको सङ्कष्ट भए तापनि, होइन, भित्र त्यो ठुलो दुःख घाउ भए तापनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्न कहिले पनि छोड्न सक्नुहुन्न. हि लभ्स अस इभन इन द डिफिकल्ट टाइम. त्यसले गर्दाखेरि वेन वी से, जब हामी भन्छौँ कि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नु सायद छोड्यो होला भन्दाखेरि हामी क्रुसलाई सिधै क्रुसमा जान्छ, होइन? व्यर्थै भएछ त्यो क्रुसमा मर्नु भएको येशू क्रिस्ट भन्छौँ हामी. सो गड कान चेन्ज, प्रभु परमेश्वर चेन्ज, परिवर्तन हुन सक्नुहुन्न. अनि उहाँले प्रेम यस कारणले तपाईँ र मलाई गर्नुहुन्छ किनभने येशू क्रिस्टले क्रुसमा गर्नुभएको बलिदान, किनभने कलसी 3:3, होइन, येशू क्रिस्टभित्र तपाईँ र हामी छ. आमेन. जय मसीह. मेबी हामी एउटा गीत गाएर आजको सङ्गतिलाई हामी सिद्ध्याउनेछौँ. अनि हाम्रोमा 10, होइन, 5-10 मिनट्स हाई हेलो जय मसी चिया त पिउनु सक्दैन घर घरमै, होइन, तर पनि हामी घर घरमै चिया पिएको जस्तो हुन सक्छौँ. एउटा गीतले सन्देश बनिदेऊ गीतको भाकाले, वनपाखा गुन्जाइदेऊ है. आँसुजी आउनु भयो, रगत बहाउनु भयो, लाई मन्जाइदियो सबैलाई, वनपाखा गुन्जाइदेऊ है, जगतमा अँधेरी जगतमा वनमा गरेका कैमा सबैलाई मन पाखा गुन्जाइदेऊ है.
गीतले त्यहाँलाई बनिदेऊ गीतको भाकाले त्याको सन्देश बनिदेऊ गीतको भाकाले बनपाखा गुन्जाइदेऊ है। एउटा एउटा कुरो साह्रै असाध्य भन्न मन लाग्यो। बाइबलमा कुनै पनि यस्तो व्यक्ति छैन जो चाहिँ पर्फेक्ट छैन। अनि सायद परमेश्वरको अनुग्रह नभएको भए दाउद बत्सिबासँग बेविचार गरेर ऊ सधैँभरि आफ्नो ग्लानीमा जिउँथ्यो होला। यदि परमेश्वरको अनन्तको प्रेमको रिस्टोरेसन या त परमेश्वरले प्रेम गरेपछि पुनर्स्थापित गर्ने सामर्थ्य परमेश्वरको प्रेममा नभएको भए दाउद ग्लानीमा जिउँथ्यो होला। सिम्सनले कहिले पनि सामर्थ्य पाउँदैन थियो होला, होइन? त्यो बेविचारी स्त्रीले जो चाहिँ पक्राउ परेको थिए, उसले कहिले पनि परमेश्वर येशू ख्रीष्टलाई पछ्याउने मौका पाउँदैन थियो होला। संसारले र संसारको नियम कानुनहरूले तपाईँ र मलाई परमेश्वरको अनुभवी प्रेमलाई अनुभव गर्न, प्रेमको अनुभव गर्नको निम्ति धेरै कुरोहरूबाट तपाईँ र हामीलाई टाढो गरिरहेको हुन्छ। मुख्य कुरो के हो त? तीनटा कुरो, होइन? ख्रीष्ट प्रभु परमेश्वरले तपाईँ र मलाई प्रेम, होइन, डरको आत्मा दिएको छैन र भयको आत्मा दिएको छैन। प्रेमको आत्मा, सामर्थ्यको आत्मा, प्रेमको आत्मा जो परमेश्वर पिताले तपाईँ र मलाई प्रेम गर्न चाहनुहुन्छ, सामर्थ्यको आत्मा जो पवित्र आत्माद्वारा आउँदछ, र तेस्रो कुरो, मुख्य कुरो, होइन, सबै मुख्य कुरो, तेस्रो कुरो, उहाँले हामीलाई साउन्ड माइन्ड दिनुभएको छ, अर्थात् हामीलाई त्यो सोच र मन दिनुभएको छ जो चाहिँ ख्रीष्ट येशूमा थियो, होइन? त्रिएक परमेश्वर देख्छ। त्यसले गर्दाखेरि कहिले पनि यो नसोच्नुहोस् कि मलाई कम्ती प्रेम गरेको छ, म लाचार छु, म पापमा गिरे, अब मैले चाहिँ कहिले पनि प्रेम, इभन ब्याकस्लाइडेड क्रिस्चियनहरूलाई पनि परमेश्वरले त्यति नै धेरै माया गर्नुहुन्छ है। यदि कसैले यसको विषयमा प्रश्न सोध्नु चाहनुहुन्छ भने मसँग व्यक्तिगत रूपमा या त हामी डिभोसनको समयमा सोध्न सक्छौँ। इभन ब्याकस्लाइडेड क्रिस्चियनलाई पनि परमेश्वरले उति नै धेरै प्रेम गर्नुहुन्छ जति नै चाहिँ उहाँले प्रतिज्ञा गर्नुहुन्छ बाइबल। सो नेभर थिङ्क, यो कहिले पनि नसोच्नु कि परमेश्वरको प्रेम चाहिँ तपाईँ र म प्रति के हुन्छ, विफल हुँदैछ, होइन? पत्रस कस्तो थियो भन्नुहोस् त? आमामामा, ऊ जतिको बाठे मान्छे, ऊ जतिको धुड मान्छे, ऊ जतिको के भन्नु, फट्ट बोलिहाल्ने मान्छे, होइन? प्रभु म तपाईँसँग क्रुसमा मर्नको लागि तयार छु, तपाईँ क्रुसमा जानुहुन्न। ए शैतान, मदेखिको टाढो भए जा, तैँले तीनपल्ट भाले बासेपछि तीनपल्ट मलाई नकारिन्जेलसम्म, होइन, तैँले मलाई छोड्दैनस् भनेर। जब पत्रसले देख्छ साँच्चै नै उसले प्रभुलाई नकार्ने त्यो पत्रसलाई त परमेश्वरको प्रेमको अनन्तताले गर्दाखेरि उहाँको प्रेम विफल हुन्। सायद परमेश्वरको प्रेमले ओके तैँले मलाई यसरी नकार्छस् भनेर चाहिँ उहाँ चाहिँ आफ्नो प्रेमलाई पत्रसपट्टि कमी गरिदिनु भएको भए पत्रस त्यही ग्लानीमा जिन्दगी भर जिउँथ्यो, होइन? हो किन भन्नुहोस् त? बट वाट डिड गड डिड? परमेश्वरले के गर्नुभयो? येशू ख्रीष्ट मर्नुभयो, उहाँ गाडिनुभयो, तेस्रो दिनमा जिउनुभयो, अनि फेरि पत्रस कहाँ आउँछ? पत्रसको हृदयलाई र मनलाई फेरि पुनर्स्थापित गर्छ, होइन? सो वी क्यान बी लिभिङ इन सिन or we can be living in pain that is going through in our life. हाम्रो जीवनमा विभिन्न प्रकारको दुःख दर्दमा हामी हिँड्न सक्छौँ, तर परमेश्वरको प्रेम कहिले पनि तपाईँ र म माथि त्यो बिचमा पनि विफल हुँदैन। त्यसै कारण त तपाईँ र हामीले अनुग्रहमाथि अनुग्रह पाउँछ, होइन? त्यसै कारण त हाम्रो चर्चलाई पनि सायद पास्टर डाक्टर स्टिभेनले भन्नुभयो ग्रेटर ग्रेस, होइन? हामी अनुग्रहको महान अनुग्रह तपाईँ र हामीले पाउँदै जान्छौँ। गड ब्लेस यु। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ है, र सबैजनाले माइकलाई अन गर्नुहोस् र मसँग प्रार्थना गर्नुहोस् ल। लेट्स प्रे। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले अनन्तताको प्रेमले हामीलाई प्रेम गर्नुभएको छ, अनि तपाईँको त्यो अनन्तताको ताले गर्दाखेरि प्रभु तपाईँको प्रेम हामीप्रति कहिले पनि विफल हुँदैन। पिता परमेश्वर, धन्यवाद दिँदछु प्रभुजी, तपाईँको माया चाहिँ हामीप्रति सधैँभरि रहन्छ, कुनै पनि परिस्थितिमा रहँदछ। प्रभुजी, तपाईँको यो मायालाई, प्रेमलाई हामी अनुभव गर्नमा सहायता गर्नुहोस्।
प्रभुजी आजको यो हप्ताभरिको समयमा तपाईँको अनन्तताको सोचमा प्रेममा हामीलाई जिउनमा सहायता गर्नुहोस्, किनभने प्रभु तपाईँको प्रेम कहिले पनि हामी माथि विफल हुँदैन। पिता परमेश्वर धन्यवाद दिँदछु पिता परमेश्वर कि तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि प्रभु तपाईँको प्रेमलाई हामीले मुखबाट बोल्ने मात्र होइन, तर हामी व्यक्तिगत जीवनमा अनुभव गर्न सहायता गर्नुहोस्। अनि हरेक समय जब हामी लड्छौँ, गिर्छौँ, हारी पठाउँछौँ, प्रभु तपाईँको प्रेम कहिले पनि हार्दैन। पिता परमेश्वर प्रभु हामी जतिजना अनलाइनमा छौँ भएका हरेक दाजुभाइ दिदी बहिनीहरूले परिवारलाई तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, दया गर्नुहोस् प्रभुजी। अनि तपाईँ परमेश्वरको प्रेममा हामीलाई जल्दो बनाउनुहोस्, अनुग्रहमा हामीलाई बढ्नमा सहायता गर्नुहोस्। सारा आदर महिमा भक्ति प्रशंसा आजको आउँदो दिन हप्ताभरिको समयमा तपाईँको आत्माले हामीलाई दोहोऱ्याउनुहोस्, हामीलाई आशिष दिनुहोस्, हाम्रो हरेक घटेको कमीलाई तपाईँले पुरा गर्नुहोस्। पिता परमेश्वर तपाईँको महिमा भएको सारा आदर महिमा भक्ति प्रशंसा येशू मसीह प्रभु तपाईँको नाममा सबैले भन्छौँ आमेन। ताली बजाउन सक्नुहुन्छ है जहाँ पनि हुनुहुन्छ। वाओ, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू।